2078 सालको शुभकामना आदान प्रदान गर्ने कार्यक्रमका सभापति एवं नेपाली कांग्रेस कोशी गाउँपालिकाका सभापति त्यही वडाका अध्यक्ष पनि आदरणीय शेर्पाज्यू, नेपाली कांग्रेसका नेता हरिशरण श्रेष्ठजी, प्रेमदोष लामाजी र अन्य सम्पूर्ण यहाँ उपस्थित क्षेत्रीय सभापति लगायत सम्पूर्ण कांग्रेसका नेतागण, सुनकोशी गाउँपालिकाका अध्यक्ष विनोद कुमार जीसी लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, यो भुटेकोशी गाउँपालिकाका आदरणीय मेरा मान्यजनहरू, आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, व्यवसायीहरू र उपस्थित यहाँ सम्पूर्ण महानुभावहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, सर्वप्रथम म भुटेकोशी गाउँपालिका नेपाली कांग्रेसलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजना गरिदिनुभयो र आज म यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग केही कुरा राख्ने मैले मौका पाएँ र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न उपस्थित भएर सहयोग गरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र आज नेपाली कांग्रेसका पुराना हाम्रा सदस्यहरू र केही कम्युनिस्टका साथीहरू जो कांग्रेसका पुराना भएर पनि बीचमा कम्युनिस्ट पार्टीमा प्रवेश गर्नु भएको थियो र केही साथीहरू पहिलादेखि नै कम्युनिस्टमा लाग्नु भएको थियो, उहाँहरू आज ठुलो संख्यामा कांग्रेसमा प्रवेश गर्नुभएको छ। म सबै साथीहरूलाई हार्दिकताका साथ स्वागत गर्दै तपाईहरूले आफ्नो गाउँ विकासका लागि चाहेका कुराहरू बसेर छलफल कुराकानी गर्दै आफूले तपाईँका समस्याहरू समाधान गर्ने बारेमा म र मेरो पार्टी नेपाली कांग्रेस सक्रिय रहने कुराको प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। अब म यहाँ केही कुरा राख्न चाहन्छु। तपाईहरूले म उदागर रूपमै भन्न चाहन्छु कि नेपाली कांग्रेसले आज यहाँ कार्यक्रम आयोजना गरेको छ। सायद पानी नपरेको भए यहाँ धेरै ठुलो संख्यामा उपस्थित हुनु साथीहरू हुनुहुन्थ्यो र अहिले पानीबाट जोगिन यतातता आफ्ना घर कोठा बसाउन लाग्नु भएको छ र ठुलो संख्यामा यहाँको उपस्थित हुनुभयो, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। र धेरै केही कुराहरू यहाँ उठेका छन्। भुटेकोशीको शेरका बारेमा, माथिल्लो भुटेकोशीको शेरका बारेमा केही कुराहरू यहाँ उठेका छन्। तपाईहरू विनम्रताका साथ यो बारेमा म भए गरेका गतिविधि र आफ्नो धारणा स्पष्ट गर्न चाहन्छु। मलाई तपाईहरूले चुनाव जिताएर पठाएपछि भुटेकोशी जो डलरमा पैसा पेमेन्ट गर्थ्यो विद्युत प्राधिकरणले, यहाँका चाहिँ लगानीकर्ता, खिम्तीमा पनि त्यस्तै थियो। सार्वजनिक लेखा समितिको सदस्य म भएपछि खिम्ती र भुटेकोशीले डलरमा पेमेन्ट गरेको छ लगानीकर्तालाई, तर स्थानीय जनतालाई केही दिएको छैन। शेर चाहिन्छ स्थानीय जनतालाई भएर पहिलो आवाज उठाउने मान्छे मोहन बहादुर बस्नेत हो, पार्टी नेपाली कांग्रेस हो। त्यसपछि हामीसँग कम्युनिस्टहरू पनि मिले र हामीले चाहिँ आफ्ना कुरा अगाडि बढाएका थियौँ र हामीले 6% शेर दिने विषयमा भुटेकोशीको व्यवस्थापन पक्षलाई हामीले बाध्य बनायौँ। उहाँहरू तयार हुनुभयो, तर कम्युनिस्टहरूले रुक्क उठेर 10% चाहिन्छ हामीलाई भयो। त्यो 10% चाहिन्छ किन भनेको थियो भने शेर लिएर दिने कुरा टुङ्गिन आँट्यो। अब मोहन बहादुर बस्नेतवा नेपाली कांग्रेसले 10 दिनुभयो, जनता उनीहरूको पक्षमा अझ लाग्ने भए, त्यसैले यसलाई हान्नुपर्छ भन्ने अभिप्रायका साथ 10% को नारा दिएर कार्यक्रम छोडिदिए र त्यसको प्रमाण स्वरूप तपाईलाई म अहिले पनि भन्न चाहन्छु, भुटेकोशी गाउँपालिकामा जब माओवादीले चुनाव जितेर आयो, गाउँपालिकाले पनि 10% चाहिन्छ भने चिठी लेखेका हो कि होइन? अनि नपाउने पैसाको चिठी लेखेर हुन्छ? यदि उनीहरूले चाहेको भए, सक्ने भए
गाउँपालिका कम्युनिस्टको, प्रदेशको सांसद कम्युनिस्टको, सङ्घको सांसद कम्युनिस्टको, अनुहारै नदेखेका नचिनेका मान्छेले पनि यो भेगुडा भोट त ड्याम लागै हो नि। खोइ त सिएम, खोइ कहाँ हो सिएम? काङ्ग्रेसले ठिक्क पारिराखेको सेयर बिथल्नलाई तपाईँहरूले भोट हालिदिनु भयो, भ्याइदियो। अब यो बारेमा तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, काङ्ग्रेसले जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यो मात्रै बोल्छ। तपाईँहरूलाई उदाहरणको लागि यहाँ व्यापारको कुरा छ, म अहिले सेयरको कुरा फेरि थप्छु, प्रसङ्गमा आएको हुनाले मैले व्यापारको कुरा भन्नु पर्यो। भूकम्पको कारणले सब क्षतिविक्षत भयो, यहाँको व्यापार रोकियो। तपाईँहरूले मलाई पनि के भन्नुभएको थियो भने यो व्यापार खोलिदिनु पर्यो, जसले खोल्छ उसलाई भोट हाल्ने भएर धेरै ठुलो कुरोले मलाई भन्यो। मैले के भने यहाँ चुनाव जित्ने एउटा सांसदको औकातले मात्रै यो व्यापार तुरन्त खुलिँदैन। यो सरकारले कुटनैतिक तरिकाबाट अर्को सरकारसँग कुरा गर्नु पर्दछ र म मेरो पार्टी र मेरो सरकार भएको अवस्थामा मैले आफ्ना कुरा स्पष्ट राख्ने हो। तर तपाईँले भने जस्तो तुरुन्त यो व्यापार खोलिँदैन भने मैले, त्यसो भए मोहन मण्डललाई भोट नहाल्ने, अग्नि साथ पठाएर कम्युनिस्टहरूले भाषण गरे, यही ठाउँमा पनि गरे, कम्युनिस्ट पार्टीलाई चुनाव जिताउनुहोस्, अग्नि साथलाई चुनाव दिनुहोस्, 1 महिनामा नाका खोलिदिन्छौँ भने कति वर्ष बित्यो? कहिले खोलिदिनु? बल्ल बल्ल यहाँ नाका खोल्ने काम सुरु भयो। ठुला ठुला तस्करहरू बाहेक जनतालाई व्यापार खोइ, सानातिना लगानीकर्तालाई व्यापार खोइ, झोले बोकेकालाई व्यापार खोइ, दिनभरि काम नपाएर खान नपाएर चाहिँ पेटमा चाहिँ त्यो भुसा कुट्ने गरी दौडिनु पर्ने जनताका लागि व्यापार खोइ। हिजो यो ठाउँमा काङ्ग्रेसको सरकार हुँदा, काङ्ग्रेसलाई तपाईँले चुनाव जिताउँदा व्यापारको अवस्था कस्तो थियो? यहाँ 2-4 मुठा तेर्लिन बोकेर खासामा गएर आउने साथीहरू पनि करोडपति भागा छैन? साधारण व्यापारी र साधारण ड्राइभर र खलासीहरू पनि करोडपति भएको छ। र यहाँका जनतालाई बिहान बेलुकाको छाक टार्न गाह्रो थिएन, यहाँ व्यापार चल्दा, यहाँ झोले बोके चल्दा। हामीले त गरे हो नि त। आज 1 महिनाभित्रमा व्यापार खोल्छु भन्ने कम्युनिस्टहरूले सबै सरकार कम्युनिस्टहरूको आज केही गरे, केही पाए यहाँ जनताले। र अहिले साथीहरू यहाँ प्रवेश गर्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। यहाँ मात्र होइन, अब नेपाल अधिराज्यभरमा कम्युनिस्ट पार्टी जो हिजो संसारभरि हराएको थियो, बिलाएको थियो, कहीँ थिएन, नेपालमा फुलुक्क उम्रिन थाल्यो। चीनको कम्युनिस्ट पनि सुधेर हिँडिरहेको छ। यहाँ नेपालमा चाहिँ गरिबी, अशिक्षाको र अविकासको कारणले कम्युनिस्टहरू यो ठाउँमा जन्मिए र विकास भयो भने, पढे लेखेका मान्छे भयो भने परिवर्तन हुन्छ र कम्युनिस्ट पार्टी छोड्छन् भन्ने उनीहरूलाई थाहा छ। त्यस कारणले यहाँ विकास गर्न चाहेनन्, विकास गर्न पनि सकेनन्। विकास गर्ने कुरा, राम्रा काम गर्ने कुरा, हुत्ती पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ। यी कम्युनिस्टहरूसँग न हुत्ती छ, न बुद्धि छ, न विचार छ। कम्युनिस्टहरूले गाविस भवन आगो लाउन जाने, झोलुङ्गे पुल काट्न जाने, मान्छे मार्न जाने, सँगै सुतिरहेको लोक विश्वासी मध्येमा श्रीमान श्रीमती मध्ये श्रीमानको लगेर खुट्टा काट्न जाने, लुटेर खान जाने, डाका डाल्न जाने, फटाइ गर्न जाने, जनतामा भ्रम पैदा गर्न जाने, सरकार पाउँदाखेरि सरकार सञ्चालन गर्न कहाँ जाने? 2 तिहाईको नजिकको बहुमतको कम्युनिस्ट पार्टीको सरकार आज आफ्नै पार्टीको कारणले सरकार चलाउन सकिन, काम गर्न सकिन। त्यसैले सरकारले चाहिँ यो पत्नी सबै बन्द गर्ने। एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष, नेकपाको अध्यक्ष तत्कालीन केपी ओलीजी जो प्रधानमन्त्री छन्, मैले काम गर्न पाइनँ कम्युनिस्टकै कारणले भन्यो। त्यो कारण भने के? केपी ओली कमाउने, लुड्याउने, माधव नेपाल र प्रचण्ड नभेटाउने। अनि सरकार गएको हो त्यो होइन।
खटिकै कारणले लडाइँमा बिना के भन्छ पार्टी फुट्या हो कि होइन, त्यसरी फुट्यो। फेरि अर्को पक्ष के भन्छ, केपी ओलीकै कारणले हामीले यसो गर्न पर्या भन्छ। अनि मानव नेपाल र प्रचण्डजी, लौ न शेरबहादुरजी, लौ न काङ्ग्रेसको सभापतिज्यू, हामीले सरकार चलाउन सकेनौँ, तपाईँले सरकार चलाइदिनुहोस् भनेर चाहिँ प्रधानमन्त्री खाइदेऊ भन्न गएको हो कि होइन शेरबहादुर? अब यहाँ कुरा महत्त्वपूर्ण छ। हरेक कुरामा अहिले बिचौलिया, भन्सारमा बिचौलिया, गोलभेडा व्यापारमा सुद्धा बिचौलिया, हर जग्गा दलाली भन्छ नि त्यहाँ बिचौलिया, राजनीतिमा पनि अब बिचौलिया आउन थाल्यो। त्यो भने के, जनताले भोट कम्युनिस्ट पार्टीलाई का नेतालाई दिएपछि त त्यो भोटको कदर गरेर चुनाव जितिसकेपछि सरकार चलाउन पर्ने ठाउँमा हामी सरकार चलाउन सकेनौँ काङ्ग्रेस चलाइदिए भन्छ भने अब यी कम्युनिस्ट पार्टीका नेता भन्ने फुटाहरूलाई, विकास नगर्नेहरूलाई, जनता विरोधीहरूलाई किन भोट हाल्ने? अब सिधै जनताले काङ्ग्रेसलाई भोट हाल्न परेन? अब काङ्ग्रेसले पनि आफ्ना केही कमी कमजोरी छन् भने जनताको घर दैलोमा गएर सचिएर जनताको सुख दुःखमा साथ दिएर काङ्ग्रेस अगाडि बढ्नु पर्दछ। कम्युनिस्ट पार्टी त यो देशमा अब हामीले नेपालमा पनि कम्युनिस्ट थियो है भनेर अब किताबमा पढ्ने दिन आउँछ। यहाँ यही ठाउँमा भुटेकोशी गाउँपालिकामा 5 वटा वडा कम्युनिस्टहरू मध्येमा तत्कालीन एमालेले एउटा वडा जित्यो, अर्को वडामा माओवादी जित्यो, 3टा वडा काङ्ग्रेस जित्या हो कि होइन? 3टा वडा चाहिँ काङ्ग्रेसले जित्ने, अनि गाउँपालिकाको अध्यक्ष काङ्ग्रेस किन हाल्यो? यो होइन केले होला कि थप्पड लाउँछु भनेर हेरेर डराएर होला केही त होला। कम्युनिस्टका उम्मेदवारका चाहिँ वरिपरिका लटैदारले कि कुर्सु महिना पर्खारले कि पैसा दिएर फकाए कि जाँडखारले, त्यो पनि त हिसाब हो भन्ने गर्दै जान्छ। म तपाईँलाई अहिले यो देशभरिका धेरै कुरा गर्न यही भुटेकोसीको कुरा गर्न चाहन्छु र म तपाईँहरूको सबभन्दा चासोको विषय म पहिला कुरा टुङ्ग्याइदिन्छु। तपाईँहरूलाई भुटेकोसीको सेयर दिन सक्यो भने यो ठाउँको जनताले अप्ठ्यारो परेको बेलामा कम्युनिस्टहरू हिजो भ्याकुर र गीता खानेहरू अहिले भ्याकुलामा पल्किया छ। तपाईँले त्यो भ्याकुलो र पुलाउ त नपाउला, तर जस्तो सुकै सङ्कट र महामारी पर्यो भने पनि सिस्नो र ढेँडो खानासम्मको व्यवस्था गर्नका लागि यो सेयरले मद्दत गर्न सक्दछ। यो भुटेकोसीका जनता एक ढिका हुनुहोस्। म यो मञ्चबाट बोलिरहेको छु, आजसम्म काङ्ग्रेसले मैले बोलेका कुरा यो गर्दैन भनेर भनेको छैन। मलाई चिन्ता नबुझे म ठाडै गर्दिनँ भनिदिएको। अहिले पनि म ठाउँ ठाउँमा हिँडिरहेको छु, काङ्ग्रेसमा प्रवेश गर्ने चाहिँ भन्छ, फेरि भुलिनु थाहा छ। एक कामसँग साट्ने भए साटौँ, नभए यो हिँड्ने काम नगर्नु, नआओस् भन्दै हिँडिरहेको छु। कुर्न पर्छ, बेला आइहाल्छ। देखिएन अहिले कम्युनिस्टहरूको पारा? यो भुटेकोसीको सेयर काङ्ग्रेसले बाहेक जनतालाई कसैले दिलाउन सक्दैन। तपाईँहरू यो कुरा याद गरिराख्नुहोस्। जब यो सेयर बाँड्ने कुरा गर्छौँ काङ्ग्रेसले गर्न थाल्छ, कम्युनिस्टले विरोध गर्न थाल्छ। तपाईँलाई थाहा छ कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई पैसा जति भयो भने पुग्दैन, जति भयो भने पुग्दैन। किनभने अघि पछि राम्रो काम गर्दैन, चुनावमा किन्नुपर्छ। उनीहरू त्यसै भन्छन्। अहिले राजकुमारजीले काम गर्दैन अरे, उसले के भनिदिनुहोस् भने पैसाले किनेर भनिदिन्छ नि, कहाँबाट गरिदिन्छ त? नभए 5 वटा वार्डमा 3टा वडा अध्यक्ष काङ्ग्रेसले जित्ने, एउटा माओवादीले यहाँ चुनाव जित्छ त के कारण त? ल को छ त्यसको हिसाब किताब गर्ने क्याम्पेन? मलाई बताइदिनुहोस् न। वडा अध्यक्षलाई हाल्ने भोट सबैले हालेमा जित्यो जित्दैन त्यो काङ्ग्रेस। त्यसमा पनि काङ्ग्रेस भित्रकै धमिराहरू त्यहाँ बिचौलिया बनेर फेरि कम्युनिस्टहरूलाई पैसा खाएर भोट हाल्न लागे। मैले यहाँ पैसा कमाउने वातावरण धेरै ठुलो दिएको मान्छेले लाग्यो। कहिले स्याउको व्यापार भनेको छ गरिदिएको छ, कहिले के व्यापार भनेको छ, कहिले ड्रगको क्यु बेचेर खाएको छ छोडिदिएको छ।
नपुगेर पैसा लिएर फेरि आफ्नै गाउँको अध्यक्ष पुर्दाखेरि पनि चुनाव हराइयो। अब तपाईँले एकछिनलाई यो व्यक्ति कस्तो थियो? शम्भु शेर्पा के खराब मान्छे हो त? शम्भु शेर्पा जनताको लागि चाहिँ साङ्गो शेर्पा जनतालाई केही नगर्ने मान्छे थियो त? तर ऊ चुनाव हरायो, काउन्टिङमा समेत बसेर हरायो। त्यसैले यो कुराको अलिकता समीक्षा गर्ने गरौँ। यहाँका जनताका लागि भोटे कोसीको सेयर 6% सेयर हामीले उहाँहरूलाई कागज गराएर राखेका छौँ। 6% सेयर पाउनका लागि हामीले प्रमाण जुटाएर बसेका छौँ। यदि त्यो सेयर दिँदैन भने काङ्ग्रेसका कोही कार्यकर्ता र नेता त्यो कम्पनीसँग मिलेर बस्दैन, जनताको लागि लड्छ। त्यो सेयर जहिले पनि दिइरहन्छ। तर कम्युनिस्टहरू बिचमा बिचौलिया भएर बसेका छ। हामीले फेरि सेयर दिने कुरा गर्यो भने मोहन बहादुर बस्नेतले काङ्ग्रेसका बस्नेतले कहाँ सही गर्छ त्यहाँ गर्नु। हामी फेरि कम्युनिस्टले विरोध गर्छन्, हेर्नु होला, सही नगर्न सक्छ उनीहरूले त्यो कुरामा। त्यहाँ पहिला एउटा सम्झौता हुने बेलामा उनीहरू पनि सिग्नेचर गर्नेमा छन्। त्यो सिग्नेचर गर्ने कुरामा उनीहरूले पनि सही गरिदिनु पर्छ, मैले मात्र सही गर्न हुँदैन। हामी भन्छौँ यहाँ सही गरेर दिनुपर्छ भन्छौँ, के गर्दछन् फेरि हेर्नु होला। तपाईँहरूले भन्नु सही गर्ने, भन्नु सही गर्दै गरेर फेरि हेरौँला। कम्युनिस्टले सही गर्दैन, फेरि लड्न पर्ने दिन आउन सक्छ। त्यो लड्न आउनु पर्ने दिनमा तिग्रा नगमाउनुहोस्। हामी उत्साहका साथ लड्छौँ। जनताले पाउने यो अधिकार हो र यसको सुरुवात काङ्ग्रेसले गरेको, मैले गरेको हुँ। यो कुरा हामी दिलाएर छाड्छौँ। तर तपाईँहरूले पनि काङ्ग्रेसको साथ दिनु जरुरी छ। हामी एक्लै गर्न सक्दैन। यो कुरा तपाईँलाई मैले यति कुरा भन्न चाहेँ। अब त्यसपछि व्यापारको कुरा अहिले उठिसक्यो। 1 महिनाभित्रमा यो नाका खोलिदिने रे। अहिले यो नाका कसलाई खोल्यो देखिरहनु भएको छ। फलानु महिनाको 19 गते चाहिँ यो नाका खोल्ने भन्छ एउटा पार्टी, कम्युनिस्ट पार्टीको नेता भएका। अर्कोले 15 गते माथि लिएर आएर नाका खोल्यो भनिन्छ। हो कि होइन? तोकिएको मिति भन्दा पहिला अर्को ग्रुपले आएर खोलिदिन्छ। के खोल्या हो थाहा छैन। अनि यो ठाउँका साना तिना मान्छेहरू कसले काम गरेर खराब भएको छ। यहाँ अरबौँ अरबको व्यापार गर्नेहरूले त्यो सामान हाम्रो गाउँपालिका अहिलेको यो कार्यक्रमको अध्यक्ष सान्दोर शेर्पाको नेतृत्वमा काङ्ग्रेसका हाम्रा यहाँ नेता कार्यकर्ताहरूले जनताले थाहा पाउने गरी यहाँको सामान जानुपर्दछ, जनताको हितको लागि हुनुपर्दछ भन्दाखेरि पुलिसले दिउँसै हेडलाइट बाल्ने, रातभरि दौडाउने, भूमण्डलमा चाहिँ गाडी त्यसबाट त्यहाँ यो ट्रकहरू रोक्या हो कि होइन? भूमण्डलमा काङ्ग्रेसले ट्रक रोक्यो। यहाँका जनताका हितका लागि व्यापार हुनु पर्यो। यो व्यापारभित्र के छ? यहाँ यो ट्रकभित्र के छ जनताले हेर्न पाउनु पर्यो, जनताले हेर्न पाउनु पर्यो भन्दा त्यो कम्युनिस्ट पार्टीका नेताहरूले पुलिस पठाएर त्यहाँ भाटा हानेर ट्रक दौडाउन थाले हो कि होइन? गरिबको पक्षमा कुन चाहिँ कम्युनिस्ट बोल्यो? को बोल्यो? त्यसकारण काङ्ग्रेसले त रोकेको थियो नि त, रोक्या हो त भोलि त। त्यसकारणले गर्दाखेरि तपाईँहरूले यो विषयलाई गम्भीरताका साथ दिन जरुरी छ। अब व्यापारको नाकाको कुरा गर्नुहोस्। हिजो पनि कुनै बेला अहिले के भन्छ समस्या भने लसुन प्याज पुगिन थाल्यो, स्याउ पुगिन थाल्यो भन्छ। हिजो पनि त्यो समस्या हुँदा यही विष्णु श्रेष्ठजीको घरमा हामी बसेर मैले चिनिया राजदूतावासको डिसिएम जो त्यो राजदूतावासको दोस्रो मान्छे हो उसलाई मैले राजदूतलाई भेटेर उसलाई यहाँ सिकाएँ। म आफै यहाँ आएँ उसलाई लिएर। यहाँ यो समस्या पर्यो, यहाँ ट्रक छाडेर यहाँका मान्छेलाई समस्या पर्यो भन्दाखेरि सिधै आदेश गरेर चाहिँ भोलिपल्ट यहाँ ट्रक छाडेर हार भरिदिएको होइन। अनि अहिले कम्युनिस्ट नेताहरू त्यो गर्न किन सक्दैन? किन यो काम गरेर गर्न नसकेको मात्रै होइन, नचाहेको हो।
जनताले वारवारी सबैले व्यापार गरे भने उनीहरूले तोकिएको र आफ्नो पार्टनर भएका मान्छेको व्यापार घट्छ, आफ्ना सेयर भएको मान्छेको व्यापार घट्छ। तपाईँहरू मलाई भन्न सक्नुहुन्छ मेरो चाहिँ कुनै कुनै के अरे ग्रुपसँग काहीँ मैले पार्टनरसिपमा काम गरे भए म त्यो जमानामा आजभन्दा 40 वर्ष यो नागा तहलाएर हिँडेको मान्छे, जनताको अनुकूल बनाएर हिँडेको मान्छे म। मेरो कसैसँग यहाँ चाहिँ व्यापारमा साझेदारी छ। कम्युनिस्ट पार्टीका नेताहरूको पार्टनरसिप नभएको व्यापार कहाँ छैन। पहेँलो पनि बोकेकै छन्, हरियो पनि बोकेकै छन्, कहिले गाडीबाट उभिएर आएका छन्, कहिले मुद्दामा परेका छन्, छैन। अनि भोट हालेर त्यही राम्रो भयो, कुरा गम्भीर छ। जे होस् यो 5 वर्षको इतिहासले धेरैलाई सचेत बनाएको हुनुपर्दछ जस्तो मलाई लाग्दछ। अस्ति हामी यो कार्तिकेयमा गएका थियौँ, धेरै ठुल्ठुला कम्युनिस्टका नेताहरू, धेरै गाउँमा प्रभाव पार्नेहरू सयौं संख्यामा वारवारी आए। हाम्रो अर्जुन सापकोटाजी सुरुमा काङ्ग्रेसकै नेता हो, कम्युनिस्टका कुरा सुन्नुभयो, व्यवहारमा उहाँ पढेको मान्छे, पढाइ चाहिँ अलिक कम भएको मान्छे हो जस्तो लाग्यो त दौडिहाल्नु। 20 वर्ष डल्लो परिसक्यो, त्यहाँ काम गर्यो, खाली जनविरोधी काम सिवाय छैन। उहाँ अलिक जनताको पक्षमा काम गर्ने मान्छे हो, मजदुर नेतै हो। तर आज त्यो मान्छे त्यत्रो सिनियर मान्छे कम्युनिस्ट पार्टीले, हुन त केन्द्रीय सदस्य हुन कति हजार हुन्छ थाहा हुँदैन, हाम्रो चाहिँ जम्मा 85 जना थियो, अहिले थपिँदैछ। केन्द्रीय समितिको सदस्य बनायो उहाँलाई, त्यो राख्नका लागि के त्यहाँ पार्टीमा टिकाउनका लागि। तर आज उहाँ समेत उहाँ हाम्रो चाहिँ मार्मिकको चाहिँ वडा अध्यक्षको उम्मेदवार लामसाङको माइला भनेर बढी चिन्छ। उहाँ पनि उम्मेदवार हो, झन्डै झन्डै अध्यक्ष बिहा थियो। यी छिपिएका काङ्ग्रेस अब के नेताहरू काङ्ग्रेस भइसक्यो, अब अरूलाई किन ढिला सोच्दा। अब हाम्रा पनि यहाँ धेरै साथीभाइहरू छन् तातोपानीमा, उहाँहरूले पनि हिजो काङ्ग्रेसमा लगानी पनि गर्नु, तर त्यो लगानी सिद्धिएको छैन है। त्यो लगानी गरे बापत धेरै उहाँले उठाउनु पनि भएको छ। अब तपाईँहरू पनि अरू पनि उहाँ साथीहरू पनि के किन होला, न सांसदै भइन्छ कि भने हो कि मन्त्री नै पड्काइन्छ कि भने हो कि कसैलाई कन्जाउमा राखेर पनि हाम्रा व्यापारीहरूलाई कुराकानी भए झन्डै हिँडे। नयाँनीले पनि भोट हुँदै मिलाइदिए। जति धेर कमायो उति कम्युनिस्ट बन्न खोजे। यहाँ उल्टो, संसारको उल्टो, यहाँ कमाएका जति कम्युनिस्ट बन्न। अब तपाईँहरू नकमाहरूले त आफ्नो साथ दिनु होला नि त, दिनुहुन्छ। जसले कमाउन लाउन जाने छ, भत्काउन लाउन जाने हो। र यो ठाउँको विकासका लागि तपाईँ भन्नुहुन्छ बिजुली कसले बाँध्यो यो ठाउँमा, यो ठाउँमा ठुला खानेपानी योजनाहरू कसले बाँड्यो, यो ठाउँलाई केही थोरै हदसम्म भयो भने विकासका गतिविधिमा 100 सबै काङ्ग्रेसले गरेका छ। अनि हाम्रै पार्टीका मान्छेहरू पनि काङ्ग्रेसमा हुँदा यहाँ हाउभाउ र उहाँहरूको इज्जत मान प्रतिष्ठा कस्तो थियो, कम्युनिस्ट पार्टीमा लाएर के हो होला नि तपाईँहरू। कति पहिले त अब चिन्नै छाडिसक्यो, बिर्सिसक्यो। काङ्ग्रेस त्यस्तो पार्टी हो जसले हरेक व्यक्ति र वर्गको पहिचान त्यहाँ देखिन पाउँछ, उसको औकात र हैसियत त्यहाँ थाहा पाउन सकिन्छ। तर जो त्यस्ता मान्छेहरू कम्युनिस्ट भए, हराए। अब हराए भनेर ठाउँ खाली गर्नु त भएन। तपाईँहरू लाग्नु, तपाईँहरू भिड्नुहोस्। हिजो काङ्ग्रेसका लागि यो ठाउँमा काङ्ग्रेस भए बाबत हामी जसरी तपाईँको लागि खटेका थियौँ, तपाईँहरूले पनि धेरै काम गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। म यो नयाँ पिँढीलाई पनि भन्न चाहन्छु, नयाँ पिँढीका केही साथीहरूलाई माओवादी बनायो, एमाले बनायो। यत्रो बाढी पहिरो र कोरोनाको बेलामा कम्युनिस्ट पार्टीका नेता कहाँ गए? यत्रो भूकम्पले चिया भएका बस्तीहरूलाई व्यवस्थापन गरेर छोडेर कम्युनिस्ट कहाँ गए? कोरोनाको बेलामा हामी कति खर्यौँ नेपाली काङ्ग्रेसका साथीहरू, तपाईँलाई थाहा छ। त्यति मात्र होइन, कोरोनाबाट मरेका मान्छेका बालबच्चाहरूको पालन पोषण र हुर्काउने जिम्मा काङ्ग्रेसले लिएको छ, हामीले लिएका छौँ। बाढी पहिरोमा परेका यहाँ जनजातिहरूको सङ्ख्या ठुलो छ, तपाईँलाई भन्न चाहन्छु। चुनावको बेला आयो भने महिला, जनजाति, दलित भएर कमिटीहरू पुरो उठाइदिन्छन्।
जम्मूमा एउटै परिवारको 6 जना मान्छे मर्यो, एउटा 6 जना मध्येमा 5 जना मर्यो, एउटा बच्चा बाँकी रह्यो। छिरी बोल्यो भन्ने एउटा तामाङ बहिनी, उसको बाबुले उसलाई मर्ने बेलामा नर्स पढ भन्यो, कसले पढाइदिने? घर गयो, सन्तान गयो, जग्गा दिने कसले पढाइदिने? नेपाली काङ्ग्रेसले टपक्क टिपेर गएर कलेजमा भर्ना गरिदिएको छ। कम्युनिस्टहरू कहाँ गए? बाढी पहिरोमा पर्दा काङ्ग्रेसले प्राइभेट हेलिकप्टर दिएर आएर ठाउँ ठाउँबाट बारीको कान्लाबाट बिरामी बसारेर ह्याम हस्पिटलबाट उपचार गर्यो काङ्ग्रेसले। कम्युनिस्ट कहाँ गएको थियो? यही तातो पानीको यही भोटेकोसीमा भन्नुहोस्, फुलपिङमा त्यहाँ घर डुब्यो, त्यत्रो त्यहाँ बाढी पहिरो गयो। नेपाली काङ्ग्रेसको नेता मोहन बहादुर बस्नेत र हाम्रा सहयोगी टिम हिँडेर जान सक्ने अवस्था गाह्रो भएपछि दाताहरूलाई खोजेर पैसा लिएर आएर हामीले जो घर डुबे मात्रै होइन, प्रभावित भनिएका सबैलाई हामीले त्यहाँ पैसा मागेर र यही ड्राइपोर्टमा हाम्रा यो भेगका धेरै दाजुभाइ दिदीबहिनीहरू विपदमा परेर बस्नु भएको थियो। मैले नेपाली काङ्ग्रेसको संसदीय दल बागमती प्रदेशको नेतालाई लिएर आएर चाहिँ हामीले तपाईँले जसो पीडित भन्नुभयो सबैलाई पैसा मागेर गएको हो कि होइन? पछि फेरि मलाई 13 घर छुट्यो भन्नुभयो, फेरि 13 घरलाई चाहिँ पैसा थपेर पठाइदियो हामीले। अनि काङ्ग्रेसको संसदीय दलमा चाहिँ थोरै नेता जितेका थिए, कम्युनिस्टको संसदीय दलमा त धेरै थिए। कम्युनिस्टको संसदीय दल कम्युनिस्टले यो ठाउँमा जितेको थियो, यहाँ मन्त्री थिए, पैसा ल्याएर बाँडे। कम्युनिस्टले बाँड्ने होइन, यतातिर चिया बाँड्ने हो बाँड्ने। कहाँ आयो पैसा? कम्युनिस्टले ल्याएर बाँड्न सक्दैन थियो। तपाईँ यो जिल्लामा चाहे बाढी पहिरो सारा ठाउँमा गयो, लिदीमा पहिरो जाने बेलामा म मेरो बुवाको जुठो बारेर बस्या, त्यसैले म तत्कालीन सुरुवात गर्न सकिनँ। तैपनि हामीले त्यहाँ धेरै त्यहाँ खाद्यान्न त्रिपालहरू लगायतका सामानहरू हामीले पठायौँ। मैले त्यहाँका 7 जना तामाङका छोरीहरूलाई मैले पढाइदिन्छु, स्कुलमा लगेर कलेजमा लगेर भनेर मैले विज्ञप्ति जारी गरेँ, मान्छे पठाएँ। त्यहाँको गाउँपालिका कमिटी दिएको थियो। अग्नि सापकोटाको निर्देशनमा एउटा कम्युनिस्ट पार्टीको एउटा फटास सुबोध भन्ने केको त्यसले लगाएर त्यो रोकेर मलाई पढ्न लाउँदै थियो। मैले गरिबको बच्चालाई पढाइदिन्छु, जिन्दगी भर पढाएर चाहिँ पाउँछु भन्दा के अपराध गर्यो काङ्ग्रेस? तर कम्युनिस्टले रोक्यो। त्यो कम्युनिस्टका बारेमा अहिले के किन गर्छ भन्दा अझै बुझ्नुहुन्छ भने बुझ्नुहोस्। हाम्रा यहाँका मन्त्री साथीहरू साथीहरू जानुभएको छ, भेट्टाइन्छ कि भनेर केही मिलेको छैन। उहाँलाई पनि अप्ठ्यारो चाहिँ भइरहेको छ अहिले। तपाईँहरू अरूहरूसँग काङ्ग्रेसमा आउने किन भन्नुहुन्छ? मैसँग आएर भन्नु त भइहाल्यो नि। तपाईँहरूले मलाई चिनेकै छ, जानेकै छ, अनि अरूहरूसँग कुरा गरेर यदि काङ्ग्रेसमा आउने भने अनि मसँग कुराहरू नआउने, त्यो खेताला नलाउनुहोस्। तपाईँहरूको पनि यहाँ केही पसिना छ, केही लगानी छ। त्यो लगानीको नाफा धेरै तपाईँले दिएको भए तापनि फेरि लगानी गर्नु, त्यो नाफा फेरि एकदम बढिरहन्छ। तर त्यहाँ त केही गर्न पर्यो, कमिसन चाहिने कमिसनलाई, केही गर्न चाहे पैसा चाहियो। काङ्ग्रेसलाई यो आमसभा कार्यक्रमहरू हुने बेला गाडी घोडा यस्तो व्यवस्था गरेर हिँडेर पुगिहाल्छ। त्यसकारण सेयर बिना त्यो पनि निःशुल्क सेयर खोज्ने कम्युनिस्टहरूलाई फेलासँग फेला पऱ्यो हाम्रो साथीहरू। गाँडोमा लाग्छ। तपाईँ यही बजार जोगाउने बारेमा मैले त्यत्रो पैसा लिएर आएँ। यहाँ धेरै ठाउँमा वाल लाउने कामको म आफै आएँ। आज यत्रो विपत्ति परेको छ यो ठाउँलाई, कम्युनिस्टले कति करोड पैसा ल्याइरहेको छ मलाई भनिदिनुहोस् न, कसैले कति ल्याइरहेको छ? र तपाईँ सडकको कुरा गर्नुहुन्छ भने यो गाउँपालिकाको सबै ठाउँमा सडकको धर्का कोर्ने काम, ट्र्याक खोल्ने काम काङ्ग्रेसले गरिसक्यो। हामी यो क्षेत्रमा जानलाई बोक्चे क्षेत्रमा जानलाई एउटा पुल पनि बनाउने क्रममा छ। तर अहिले बनायो भने उनीहरूले बनायो भन्छ। बाटाका ट्र्याकहरू खोल्यौँ, गोदारीबाट चाहिँ भैरवकुण्ड जाने बाटो खोलिदिन्छौँ, ल आउनुहोस् काङ्ग्रेसमा आउनु भन्दाखेरि कोही तयार नहुनु। कम्युनिस्टले सर्वस्व गरिदिन्छु भने अहिले पऱ्यो। यहाँ लोडर सङ्घका साथीभाइहरू सदस्यहरू कोही हुनुहुन्छ होला, मैले अहिले 2-3 जना देखा पनि छु।
यहाँका गरिब गोदारीका गरिब विभिन्न किसिमका जातिहरू यो ढाका भन्सा तपाईँको घर अगाडि छ, तर तपाईँले बिहान बेला खाना पाइरहनु भएको छैन। तपाईँ लोडर सङ्गठन गर्नुहोस्, तपाईँहरूलाई नसोधी काम नदिकन कोही व्यापारी यहाँ सामान छिर्न पाउँदैन, हामी व्यवस्था गर्छौँ भनेर हामीले व्यवस्था गरिदियौँ। त्यो लोडर सङ्घले दन्नादन पैसा कमाउन थाल्यो, चुनावमा आयो सबै कम्युनिस्ट, 3-4 जना बाहेक जम्मै ठुलो कम्युनिस्ट भयो। अब अहिले कम्युनिस्टले देखाइदियो हो कि होइन? काङ्ग्रेसको पालो गर्नु हो कि होइन? अब हेर्नुहोस्, लाचामा मान्छे धेरै मार्यो बाढी पहिरोले। विजय कक्षेदार त्यो बेलामा मन्त्री हुन्थ्यो निर्माणमा, पहिले पुल तुरन्त स्वीकृत गराएर यहाँ लाचामा पुल बनायो। यो होला यो माथिबाट ठाडो खोलामा। अनि उतापट्टि फेरि म मन्त्री भएको अघिल्लो दिन जस्तो लाग्छ मलाई कि अथवा त्यो नजिकै बेलामा लाचाको लामो पुल लग्या हो कि होइन? म भोलि पल्टै सारा कर्मचारीहरूलाई लिएर आएर तुरुन्त बेली ब्रिज हालिदिएको छैन त्यहाँ। मैले बेली ब्रिज हालेको, काङ्ग्रेसले बेली ब्रिज हालेको ठाउँमा आज कम्युनिस्ट पार्टीले चुनाव जितेको 4 वर्ष हुन लागिसक्यो। केन्द्रमा 3 वर्ष नआइसक्यो, स्थानीय चुनाव जितेको 4 वर्ष भइसक्यो। त्यो ठाउँमा अहिलेसम्म कतिलो पुल किन बन्न सकेको छैन? तपाईँले सत्ता गर्न परि नपर्ने काङ्ग्रेसलाई काङ्ग्रेसको सरकार बनाएको भोलि पल्टबाट म अर्को डिजाइन सर्वे इस्टिमेट गराएर त्यहाँ अर्को पुल हाल्ने व्यवस्था गरिदिन्छु। मैले यो ठाउँबाट बोलिरहेको छु। बनायो के गरिरहेछ? जुरेमा पहिरो गयो, शान्ति थियो। सुनकोशी खोलामा तत्काल बेली ब्रिज हालेर चाहिँ पारी परेर बाटो खोल्ने काम काङ्ग्रेसले गरे हो कि होइन? अनि त्यसैले विकासका बारेमा यहाँ तपाईँहरू फिल्मिङकट्टीको हिन्दीबाट तपाईँ नारायणथान हुँदै सेलाङकट्टी भन्नुहोस्, अथवा चाहिँ उता के भन्छ यारमाला साइडपट्टि भन्नुहोस्। काङ्ग्रेसले त्यो बेलामा बाटो खोलेको छ। आज त्यो बाटोलाई पैसा थपिएको छ। हाइरो पावरका मान्छेहरू हाम्रै भए पनि कम्युनिस्टहरूलाई काम बाँड्छ, तर बाटोका लागि के गरेछ? तलतिर हेर्नुहोस्, फटाफट 15 करोडदेखि लिएर 50 करोडसम्म हालिदिएको छ। एउटा बाटोमा 58 करोड हालिदिएको थियो कम्युनिस्टले, त्यो पनि क्यान्सल गर्यो। अहिले यो ठाउँमा हामीले ठुल्ठुलो बजेट ल्यायो भने कम्युनिस्टले गरे भन्छ समस्या त्यहाँ छ। अनि त्यो बजेट चाहिँ कम्युनिस्ट पार्टीको गाउँपालिकाले सहयोग गरेन भने त्यो बजेट कार्यान्वयन हुन सक्दैन। त्यसैले तपाईँ ठुल्ठुला पैसा चाहेर पनि हामीले ल्याएर काम छैन। तर अब ढुक्क के हुन्छ भने नेपाल अधिराज्यभरमा कम्युनिस्टहरू गरी खाना रहन्छन्, कम्युनिस्टहरू हटाउँदा रहेछन्, कम्युनिस्टहरू ढाँट्दा रहेछन्, कम्युनिस्टहरू आफू मात्रै ल्याउँदा रहेछन्, कम्युनिस्टहरूले जनताका काम गर्दैनन् भन्ने कुरा प्रमाणित भयो। स्थानीय प्रदेश र केन्द्रमा सबै कम्युनिस्टको अधिकांश ठाउँमा एउटा साथी भन्नु 90% कम्युनिस्टता पनि देशको हालत यस्तो भयो। र आखिरमा सकेन हामीले भनेर शेरबहादुर बाटे नाङ्गो थाप्न गए। तपाईँलाई मैले अघि भने त्यसैले यो निर्वाचन, अब आउने निर्वाचन देशभरि काङ्ग्रेसले जित्छ। तपाईँहरूको सहयोग चाहिन्छ र काङ्ग्रेसले जित्छ। मैले अहिले पनि भने काङ्ग्रेसलाई जिताउन जरुरी रहेछ। अब सबै मान्छेको मनमा त्यो कुरा परिसकेको छ र अब जित्छ भन्दैमा हामी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले माथिएर बस्ने होइन। जहाँ बाढी पहिरो छ त्यहाँ काङ्ग्रेस पुग्नु पर्यो, जहाँ पहिरो छ वा प्राकृतिक विपद छ त्यहाँ काङ्ग्रेस पुग्नु पर्यो, जहाँ खाने पानी छैन, जहाँ बाटो छैन, जहाँ बिजुली छैन, जहाँ अप्ठ्यारो परेको छ त्यहाँ काङ्ग्रेस पुग्नु पर्यो। तपाईँलाई एउटा कुरा म बताइदिन्छु, नेपाली काङ्ग्रेसले चुनाव जितेको साथीको क्षेत्र नम्बर 1 मा मोटर बाटो नपुगेको काहीँ गाउँ छैन, बिजुली नबलेको कुनै घर छैन, तर
यही जिल्लाको साबीको 2 नम्बर र 3 नम्बर क्षेत्रमा अहिले पनि मोटर बाटा नपुगेको गाउँको छन् पनि छन्, बिजुली नपुगेको घर मात्र होइन गाउँै गाउँ पनि छन् पनि छन्। त्यहीबाट पनि थाहा हुन्छ नि। त्यस कारणले मलाई भन्नुहुन्छ भने कृष्णबहादुर महराजी अर्थमन्त्री भएको बेलामा समेत एकै दिन 3 अरब 18 करोड पैसा ल्याएको छु मैले। ओइ यो राज्यको ढुकुटी हो, तिमीहरूका बाबुका मात्रै बमौती सम्पत्ति हो यो पैसा। हामीले भने पैसा पछि पर नभए भनेपछि झार्न सक्नु पर्यो नि। अग्नि सापकोटा सभाको भइसक्यो बिचरा, संसद स्थगित भएको सभामुखलाई थाहै थिएन। स्थगित भएछ मलाई थाहा भएन, भएर बाहिर इन्टरभ्यू आउँछ। तपाईँले देखिरहनु भएको छ कतिपय म जस्तो सभामुख हुने हो भने मन्त्रीहरूलाई लाइन लाएर है यति पैसा यहाँ यति पैसा यहाँ छैन, यो पनि छैन, दिन छैन, बुद्धि पैसा टाढा जसले 1 महिनाभित्रमा नागा खोज्नु पर्यो। 1 महिनाभित्रमा होइन, अघि सापकोटाको नातिको पाला पनि उनीहरूको हैसियतले मार्नु पर्यो। चाहियो नि। त्यसकारण यिनीहरूको मुखमा जहिले पनि गाली गलौज गर्ने, यसो गर्छु उसो गर्छु धम्क्याउने, हिजो पनि मान्छे कुटे काटे मारे ज्यादती गरे, अहिले पनि अझ फाटा फुट्दा प्यार गराउँदैछन्। म यही मञ्चबाट भन्न चाहन्छु, कम्युनिस्टहरूले कम्युनिस्ट नबने बापत कोही पनि मान्छेलाई धम्क्याउन खोज्न थाल्यो र काममा विरोध गर्न थाल्यो भने हामीलाई भन्नुहोस्। यिनीहरूका नसा कसरी च्याप्न पर्छ हामीलाई थाहा छ। अब हामीले कुराहरू अब गाउँ छोडेर भाग्ने पालो, गाउँबाट कुद्ने पालो, अब पालो कसको? अब माओवादी। हेर्नु त माओवादीको पार काङ्ग्रेस भनेको यस्तो र उस्तो भएर प्रसन्न अति यस्तो गरी भाषण गर्ने मान्छे, काङ्ग्रेसलाई इच्छै छैन माओवादीसँग मिल्ने, काङ्ग्रेसलाई हामी चुनावमा सहकार्य गर्न जान्छौँ भनेर वक्तव्य आएको छ। छोरी माग्नेले माग्दिएकै छैन, मेरो छोरी चुनावमा दिन्छु भनेर हिँडेको थियो। त्यसो भने पैसा यहाँका कम्युनिस्टले बुझ्ने कुरा, यहाँका माओवादीले बुझ्ने कुरा, तिमीहरूका गुरु तिमीहरूको नेताहरू हामीले सकेनौँ भएर काङ्ग्रेसमा लम्बसार बन्न गइसके। तिमीहरूका नेताहरू काङ्ग्रेसमा मिल्न पाए हुन्थ्यो भनेर गरिरहेको छ। केपी ओली त्यही भन्छ, माधव नेपाल त्यही भन्छ, प्रचण्ड त झन् उहाँ लागिसक्यो। गल्ती गरेको अति के अरे एउटा भाषणमा गिरिजा प्रसादलाई मैले यसो भन्नु, मैले पापै गरे सोरे, पापीहरूले पापै गर्छन्। गिरिजा प्रसादलाई गरेको नै यहाँ अर्को प्रसादलाई गरेको। त्यस कारणले जसरी यहाँ काम गरेर जनताले दुःख दिएर जनताको क्रिया बसेको बाउलाई मारे क्रिया बसेको छोरालाई पनि क्रियापूर्तिको त्यो देशलाई सेतो कपडा मान्छे लगेर मारेको छ। यी अपराधीहरू मैले अघि टेलिभिजनमा पनि गरेको छु, तपाईँ सुन्नु भएको छ कति खै छैन संसारभरि सबैलाई तर्साउने, सबैलाई धम्क्याउने। हाम्रो नेता पूर्व मन्त्री केन्द्रीय सचिव बी विश्वकर्माजीलाई धम्क्यायो, हाम्रो अर्को केन्द्रीय सचिव हाम्रो पूर्व मन्त्री अर्को के भन्छ महेन्द्र यादवजीलाई धम्क्यायो, केन्द्रीय सदस्य हाम्रो अर्को मन्त्री पाण्डेजीलाई धम्क्यायो, अनि डाक्टर निला चन्द्रलाई धम्क्यायो। मेरो खेला पर्यो, सिन्धु पाँचोको खेला पर्यो। अनि यसका विचारा युवा सङ्घले केपी ओलीसँग लड्छु भनेर हिँडेका मान्छे पनि युवा सङ्घले वक्तव्य दिएका। कि हाम्रा यी भाइहरू 2-4 जनाले टेलिफोन नम्बर दिएर लड्ने भए हामीसँग आइज भने एउटा ठाउँले के लेखेछ भने मैले पनि गाली गरेँ, म बसेलाई तपाईँले गाली गर्नु परेछ लेखेछ। कसको गाली आउँछ भनेर म त्यो समातेर यसलाई जमिन मुनि भएर खोज्छु भनेर भइरहेको एउटा पनि आएको अपराधीहरूसँग
हामी जनतालाई सधैँ लड्या मान्छे बाल विषयमा गोली हाल्छु भनेर आदेश दिँदा 2 चोटि मलाई गोली हाल्ने आदेश दिएको थाहा छ हाने कसैले जति गोली हाल्छु भने उति मेरो तिग्रा बल्यो भनेर जति नाच्छु भने उति बल्दो भनेर मलाई जनताको साथ मसँग आँट मैले पनि भन्न चाहन्छु मैले सिक्किम कम्युनिस्ट पार्टी जो जनताका विरोधी काम गरिरहेको छ त्यो सबै होइन 2-4 जना कम्युनिस्टहरू राम्रो पनि छन् जो जनताका द्रोही छन् जो विकास विरोधी छन् जो लोकतन्त्र विरोधी छन् जो खुट्टा छन् तिनीहरूलाई मैले भनेको केशव बरालको मार्फत कान खोलेर सुने हुन्छ तर जसले राम्रो काम गरिरहेको छ कम्युनिस्ट भाइले मैले उसलाई भनेको छैन रावले त्यो चोर कम्युनिस्टलाई त चोर भनेको त सबै कम्युनिस्ट सबै भन्ने शब्द मैले प्रयोग गरेको छु छैन चोर कम्युनिस्ट भनेको यहाँ पनि चोर कम्युनिस्ट धेरै छन् अब पहिला जस्तो गरी ढाँटेर यहाँले दिदीबहिनीहरू पनि धेरैजना प्रवेश गर्नु भएको छ पहिला जस्तो तपाईँहरूका घर दैलो पुरक्क छिरेर काङ्ग्रेस कहिले यहाँ आउँदैन भएर एक्लै जाने नि दबाएर कुरा गर्ने आज तपाईँलाई झुक्क्यायो विकास बिग्रियो गाउँ बिग्रियो कोरोनामा केही गरेन बाढी पहिरोमा केही गरेन भूकम्पमा आएका विद्युतीहरूलाई केही गरेन काङ्ग्रेसले चुनाव जितेको सुनकोशी गाउँपालिकामा सबैको घर अहिले गाउँपालिकाले बनाइरहेछ भनेपछि के हेरिरहेछ बाढी चाहिँ के हेरिरहेछ गुगल के हेरिरहेछ अरू के हेरिरहेछ अनि त्यहाँ काङ्ग्रेस त्यहाँ कर दिन नपर्ने यहाँ किन चाहे घर लुट्नलाई होइन म यही मञ्चबाट भन्न चाहन्छु आगामी चुनावमा भोटेकोशी गाउँपालिकामा तपाईँले चुनाव जिताउनुहुन्छ यो ठाउँमा लाग्ने हजुर सम्पूर्ण त्यो अतिरिक्त कर सबै मिला हुन्छ म यही यो कर मिला गर्न सकेन भने मोहन बहादुर भट्टराई भोट माग्ने आउने ल अहिले हेर्नुहोस् जनताको हालत के छ स्थिति देशको त्यस कारणले साथीभाइहरू धेरै कुरा मैले भन्नुपर्छ भन्ने छैन तपाईँलाई थाहा छ र अरू कुरा के गर्ने हाम्रो दिपेन्द्रजी गुरुङको उठेर माओवादीमा जानु वडा अध्यक्ष पनि झ्याप्का झ्याप वडाले भेटाउनु एउटा वडा कार्यालय बोलाउँछु भन्दा अघि सामूले सहयोग गर्छ न कसैले सहयोग गर्छ वडा अध्यक्ष कहाँ गएर बस्ने भन्दाखेरि चिया नगर भन्नु अनि उहाँले भन्नुभयो म पुरानो काङ्ग्रेस हुँदै त्यो जोर रहेछ माओवादीहरू कम्युनिस्टहरू म काङ्ग्रेसलाई सहयोग गर्छु तपाईँलाई सहयोग गरेको गर्छु एउटा वडा कार्यालय भवन बनाउन तपाईँले सहयोग गर्नुहोस् भन्नुभयो तपाईँ म गरिदिन्छु भने यो वडा कार्यालय भवन बनाउन सबभन्दा बढी पैसा मैले दिइरहेको यो उहाँको र हाम्रो बिचमा आन्तरिक सम्झौता भएको छ त्यस कारणले त्यो उचित बेला आएपछि हुन्छ यस्ता तिहारहरू मन्त्रीले सभामुखले चुनाव जितेकाले म केही पदमा छैन काङ्ग्रेसको केन्द्रीय सचिव मैले भन्ने बित्तिकै वाराङ्गना बिचमा आउँदछ भन्यो त यो कुरा यहाँका मान्छे सबैलाई थाहा छ दागलाङमा 30 ठाउँ पुल चाहियो भने काङ्ग्रेसहरू मात्रै होइन त्यस 4 पार्टीका आए तपाईँहरू धेरै ठुला मान्छे आएको छ म तपाईँले भने पुल हाल्दैन भने त्यसपछि हामी सुध्रिन पाऊँ हामी सुध्रिन्छौँ हामी पुल पार्टी भने त्यहाँबाट पैसा खोजेर पुल छ्याप्पै बनाइदिउँ हामीले पब्लिकहरू हामीले बेला भन्दा गाउँतिर बसेर यिनीहरूले बिगार्ने बाहेक बनाउन कहाँ जाने खै गरेर हामीले यो भोटेकोशी र सुनकोशीको खोलामा इच्छा लागेको ठाउँमा 2-3 किलोमिटरको दूरीमा पुल बनाइदिएको छ जलबिरे खोला गएपछि त्यहाँ मोटरसाइकल पुल भेट्दै गाह्रो एउटा पुल मैले पार दिएको थिएँ त्यहाँ चुनाव जाने भए त्यो पनि तल माथि भएर अहिले पुल बनाउन पाएको छैन त्यस्तो छ अब यहाँ घुमथाङमा मोटरसाइकल पुल बनाइन्छ तल भनेर भनेको ठक्क लाएर चुनाव वार्डमा जिताए कम्युनिस्टलाई ल उसो भए अब 5 वर्ष पख भने म चौलाएर बसेको कसले बनाइन्छ त्यहाँ पुल बोल्नु पर्छ काङ्ग्रेस त्यहाँ चुनाव हारेको छ अब यो पटक त्यहाँ पनि चुनाव जित्छ अनि त्यहाँ पुल बन्छ त्यस कारणले यहाँ कतिपय साथी अहिले यहाँ गुम्बाको कुरा उठ्यो काङ्ग्रेसको सरकार भएको बेलामा यो देशमा
कति गुम्बा बने है साथीले भन्नु। आज कम्युनिस्टले यहाँ यिनीहरूको सरकार आज कतिवटा गुम्बालाई पैसा दिए। त्यही पुरानो भएको निर्णयमा निकास साथी बाहेक यिनीहरूले के गर्ने? यहाँ मन्दिर बनाउने कुरा उठिरहेको छ। कम्युनिस्टहरू त्यो चुनावमा भोटका लागि यति लामो टिका लाउँछन्। धर्म मान्ने भन्छन्। संसारमा कम्युनिस्ट व्यवस्थाले कम्युनिस्टको वादले मार्क्सवादले धर्म भनेको अफिम हो, गाँजा हो भन्छन्। हुन त कम्युनिस्टहरूले गाँजालाई वैधानिक दिने वर्षमा प्रस्ताव पनि ल्याइसके। अब त्यो व्यापार अब उनीहरू बानी पनि पर्या हुन्छ। त्यो गाँजा पहिलो हुने बित्तिकै सबभन्दा पहिला ठुलो व्यापार कुन चाहिँ कम्युनिस्टले गर्छ थाहा छ। अब उनीहरूले सुरु गरिसकेका छन्। त्यसकारण विकासका हिसाबले यो ठाउँको उन्नति र प्रगतिका बारेमा यो नाका नेपालकै सबभन्दा ठुलो नाका, यो नाका वर्षमा अरबौं रुपियाँ यो राष्ट्रलाई आम्दानी बुझाउने नाका। तर यो नाकाबाट अरबौं रुपियाँ जनतालाई लगेको बापत न व्यापार छ न त्यसको करमा के छ। कमसे कम काङ्ग्रेसको पालामा त वाल छ्याल काम गर्न खान पाएको थियो। यहाँ प्रहरीले राजस्वले दुःख दियो भन्ने बित्तिकै म मोटरसाइकल लिएर काठमाडौँ आएको थिएँ। म आएपछि यो बाटो सबै खुल्ला हो कि होइन? अनि अहिले यहाँ गरिबले व्यापार गर्न पाउनु पर्यो भन्दाखेरि कम्युनिस्टका नेताहरूले भाडा हाल्न लाग्छ। त्यो छ ताल। त्यसकारण यो ठाउँमा खोइ खेतीका छ, यो ठाउँमा उद्योगका छ। नेपाली जनता एक जनता बाँच्नु पर्दैन। यहाँका जनताले बाँच्ने भनेको एउटै कुरा हो, व्यापार। अहिले मैले त्यो सेयरको कुरा एक ठाउँमा त दैनिक काम गरेर खान पाउने कुरा व्यापार हो। यो नाकामा व्यापार गरेका लागि जबसम्म व्यवस्थित हुँदैन तबसम्म यो ठाउँको उन्नति र प्रगति हुन सक्दैन। त्यसको लागि व्यापार व्यवस्थित गर्ने हिजोका दिनमा काङ्ग्रेस हो, भोलि पनि काङ्ग्रेसले गर्न सक्छ। यी बगान कृषि कम्युनिस्टहरू, 3 पिछोलेका कम्युनिस्टहरू बोकाले दाई हुने भए गोरु चाहिँदैन भन्ने एउटा उखान छ। यो बोकेहरूले के हो यहाँ विकास गर्न बुद्धि पनि हुनु पर्यो, बुद्धि हुनु मैले अहिले भनिसकेँ। त्यस कारण यो हिसाब किताब राम्रोसँग गर्नु होला। अनि अब चुनाव नजिक आउँदैछ। अनि अहिले पछि हो भने ताली भन्न हाल्ने त्यो फेरि अन्त अल्पले भने फेरि भएर त्यो पनि अलिकति तपाईँलाई सामान्य अहिले अब हुँदैन। तपाईँले ठिक भन्नु। अब सबै चेतिसके। काङ्ग्रेसले यहाँ जनतालाई मास्क बाँड्न नहुने रे, सेनिटाइजर बाँड्न नहुने रे, हस्पिटललाई बेड बाँड्न नहुने रे। यो हस्पिटलमा पनि बेड कहाँ ल्याएर माया हो क्या कोरोनामा। यहाँ मास्क ल्याएर सबै ठाउँमा प्रहरीदेखि लिएर सबैले माया हो क्या। हामीले त्यो बाँड्न नपाउने। अनि कम्युनिस्टले चाहिँ काङ्ग्रेसले 13 रुपियाँ बाँडे मास्क, त्यो सर्जिकल, अनि अर्को 100 रुपियाँमा किनेको त्यो KN95 मास्क कम्युनिस्टको सरकारले टिभीले यी भ्रष्टहरूले KN95 मास्कको 800 बिल बनाए। सर्जिकल मास्क 52 रुपियाँ 52 पैसामा बिल बनाए। अनि मलाई इन्टरभ्यूमा सारा हामीले राम्रा गरेका छौँ, के राम्रो गरेका छौँ भनेर त्यो बगल पछि एउटा कम्युनिस्ट नेतो भएको बस्न गराउन थाल्यो। उल्टो कुरा काट्न सक्दैन फटाल। त्यसले नम्बर राखेकोले अब यहाँकाले भेट्न मागी छ। यहाँकाले राम्रो छ। र म दिदीबहिनीहरूलाई फेरि भन्न चाहन्छु, हिजो तपाईँलाई झुक्क्याएर फटाक कुरा गरेर तपाईँलाई माओवादी बनाउनेहरू, नेपाली बनाउनेहरू अब फोकटिया कुरा गरेर आयो भने टाढुले होइन ढुङ्ग्रामा तताएको चिन्ता टिकेर आउँछ। अनि यो ठाउँमा चाहिँ कम्युनिस्टहरूलाई खेल्दै सक्ने जनताले भन्यो भने पहिलोपल्ट भोट बसेर आउँछ। के चाहिन्छ सबै बोल्छ, दिन्छ। थाहा पाउनु पर्यो। सजाय नराम्रो काममा चाहिँ सजाय पाउनु पर्यो। मैले गरेर पाउनु पर्यो सजाय। त पनि सांसद भइस, त पनि मन्त्री भइस भन्नु त हिसाब किताब गरौँ न। काङ्ग्रेसले जित्दाखेरि यो जिल्लामा यो क्षेत्रमा कति विकास आयो, कम्युनिस्टले जित्दा के भयो?
मैले एकै दिन किनामा 18 करोड पैसा सडकलाई मात्र न्याय मैले अघि भने अति सापकोटाले सभामुखसम्म भएर यो 3 वर्षभन्दा नागिसक्यो। सांसद कोषको पैसा पाए एक सुका पैसा यो निर्वाचन क्षेत्रमा ल्याएको रहेछ भने म भोलिबाट प्रमाणित गर्छु राजनीति गर्ने होइन भने यो थारो सिकिर बाटो हरियो घाँस किन खुवाउने खोले किन खुवाउने कोदो सफा गरेर पिन ल्यायो भने त भइसकेन आफूलाई खाना भइहाल्छ मध्येर खोले हामी आफै खाने मान्छे त खाना भइहाल्छ के गर्नु यो थारो बराबर गर्ने बराबर अनि थारो भएपछि बाल्ने नदुध्ने गोरु बाल्ने गर्ने त्यसकारण त्यो नेताहरू भन्ने पनि प्रश्न हुनु जरुरी छ। हामी जस्ताहरू म पनि छैन भने हुन जरुरी छ। तपाईँले फेरि पनि काङ्ग्रेसका नेताहरू पनि सशक्त रूपमा जनताको साथमा काम गरेर हिँड्नु पर्दछ। त जनताले पनि गाई कुन हो गोरु कुन हो भैँसी कुन हो राङ्गो कुन हो त्यो समाजिक के हो फोहोर के हो थाहा पाउनु पर्यो। तपाईँहरूले गोबर र अर्को एक चिज छुट्याउनु पर्छ भने त्यति छुट्याइदिनुहोस् सधैँभरि हामी तपाईँको साथमा हामीलाई काम नगरी सहयोग गर्नु भन्दैनौँ। कामसँग हामी भोट साट्न चाहन्छौँ। कामसँग तपाईँहरूको मत साट्न माग्न चाहन्छौँ। कामसँग तपाईँहरूको सहानुभूति पाउन चाहन्छौँ। कामसँग तपाईँहरूको आशीर्वाद थाप्न चाहन्छौँ। तर हाम्रो कामको पनि काम खोजेनौँ मान खोजेनौँ त नामै भइदिएर तयार नभए त गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि म यो विषयमा यति मात्रै कुरा गर्न चाहन्छु। र नेता जनतालाई सङ्कट परे बेला चाहिन्छ। नेता जनतालाई विपद परे बेला चाहिन्छ। नेता जनतालाई पानी खुवाउन चाहिन्छ। बाटो बनाइदिन चाहिन्छ। स्कुल बनाइदिन चाहिन्छ। अस्पताल बनाइदिन चाहिन्छ। नेताले अधिकार घाँस काटिनु पर्दैन दाउरा भारी बोकिनु पर्दैन। तर नेता केका लागि भने त कम्युनिस्ट पार्टीको नेता देखिया अमित कुमार बोहराजीले 2 पल्ट चुनाव जितेर मन्त्री बन्नुभयो स्थानीय विकास मन्त्री। नाम स्थानीय विकास एक साबेल माटो गाई फर्काउने काम उहाँको चाहिँ मन्त्रीको कार्यकालमा भयो। अर्को माओवादीबाट राजकुमार श्रेष्ठजी भन्ने चुनाव जिते। उहाँको गाउँ दौथलीको कही गाउँमा 1.25 करोड रुपियाँ पैसा लगाएर खानपानी मैले अर्को माओवादीको उम्मेदवार सहयात्री कतिवटा गाडीमा के काममा खराब अवस्था छ। उसको गाउँमा मोटर बाटोलाई 28 करोड मैले बनाइदिएको के भन्ने उल्टा के। अब भारविषयबाट बुदेपा डुगाथलीबाट दोलक्षा जाँदा मैले 58 करोड पैसा छुट्याइदिएको। त्यो पैसा कम्युनिस्ट सरकार आउने बित्तिकै खतम बनाइदियो। फेरि मैले सरकारले 20 करोड रुपियाँ हाल्न लगाएर टेन्डर भयो। काम गर्न दिएर कमिसनरले अहिले के भएर लेखाएको छ भने फेसबुकमा अरू नेपालको फोटो राखेर 5 करोड रुपियाँ टेन्डर आशाले भएर भनेको छ। उसले गरिदिएको पनि भनेको छैन। ऊ त्यहाँको के हो कि नाइके हो कि पैसा हाल्ने मान्छे हो कि के हो यहाँ हाम्रो चाहिँ भाषण दिया हुनुहुन्छ। उहाँले भूकम्पको बेलामा 4 ट्रक खाद्यान्न लिएर चाकुमा बाँड्न थालेको छ। अनि कम्युनिस्टका कार्यकर्ताले फोन गर्दैछ। अनि त्यहाँ छेउमा आएर हेरेर बसिरहेको छ। अनि न्युज के आएको भने अरू नेपालको सक्रियतामा त्यो खाद्यान्न आयो भने पैसा उनीहरूले दिइरहेको काङ्ग्रेसले उसको सक्रियतामा आयो तपाईँले किनारले भागेको छ भाषण दियो त्यस्तो खराब। त्यसकारण यिनीहरूको कुरा गरेर अब रात नपारौँ होइन। अब कुरा गरौँ। मलाई पार्टीले खेलकुद विभागको पनि प्रमुख बनाएको छ। देशभरि खेलकुदका गतिविधि गरेर हामी हिँडिरहेका छौँ। रक्तदानको कार्यक्रम 77 जिल्लामा गरेर हिँडिरहेका छौँ। पहिला म 20 वर्ष तपाईँहरूले मलाई सभापति बनाउनु भयो, माननीय बनाउनु भयो, मन्त्री बनाउनु भयो। म पनि अब छिपिँदै गएँ। अब राष्ट्रिय राजनीतिमा लाग्नु पर्यो हिँडिरहेको छु। तर जहाँ भयो भने म सहत्यको साथमा हुन्छ।
म कसैको फोन पनि नउठाउने हुँदैन कि फोन उठिहाल्छ, उठेर भने कल ब्याक गर्ने हुन्छ। तपाईँहरू मलाई भेट्नका लागि खेताला आउन पर्दैन, मलाई कुरा गर्न खेतालाबाट कोही बिचौलिया चाहिँदैन। सिधा कुरा गर्ने, नढाक्ने, तपाईँले हरेक काममा इमान्दारी हुने, मैले पनि इमान्दारीपूर्वक काम गर्ने। हामी सबै काङ्ग्रेसका यहाँ जो नेता कार्यकर्ता छौँ, हामी त्यही विश्वासमा हामी अड्छौँ। यो ठाउँको विकास, यो ठाउँको निर्माण, यो ठाउँको व्यापार, यो ठाउँको हाइड्रो पावर, यो ठाउँका सडक, यो ठाउँका चाहिँ खानेपानी, यो ठाउँका स्वास्थ्य शिक्षाको क्षेत्रमा 32 वर्ष एसएलसीको फ्री कोचिङ क्लास पढाएको मान्छे हामी हो कि होइन? 32 वर्ष कम्युनिस्टहरूले स्कुलमा पढिरहेको बच्चालाई बाहिर ल्याएर काटेका छन्, मारेका छन्। विशाल तामाङ भन्ने ठुलो पाखामा पढ्ने एउटा बच्चालाई बाहिर ल्याएर कम्युनिस्टले काटेर मारे, बन्दुक बोकेर नहिँडे मान्छे मारे। तर हामी पढाइरहेको छौँ। हामी अहिले पनि हामी दाप्ने पुग्यौँ, त्यहाँका अन्तिमलाई सहयोग गर्यौँ। सुनकोशी गाउँपालिकाले 6 लाख सहयोग गर्यो। हामीले